सदस्य श्री लेखनाथ दाल समय सात मिनट त्यस पछाडि मान्य सदस्य श्री स्वर्णिम वाग्लेन्य सभामुख महोदय संविधानको मातात्वमा रही संविधानको सफल कार्यान्वयन गर्ने सैद्धान्तिक प्रतिबद्धतासहित नेपाल सरकारको तर्फबाट मान्य अर्थमन्त्रीज्यूले विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकता सदनमा पेस गर्नुभएको छ हामी यो सिद्धान्त र प्राथमिकताको विषयमा गम्भीर छलफलमा छौँ स्वभावैले सरकारले लिएको सामूहिक सङ्कल्प भ्रष्टाचार नियन्त्रण गर्ने सुशासन प्रदान गर्ने पारदर्शी नेतृत्व प्रदान गर्ने सामाजिक न्याय सहितको विकास सम्बन्धीको नेतृत्व गर्ने जो सङ्कल्प छ त्यो सङ्कल्पको जगमै टेकेर यो सिद्धान्त र प्राथमिकता आएकोमा ल्याउन सफल हुनुभएकोमा म मा मान्य अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसको मूलभूत मूल स्पिडप्रति म पूर्ण समर्थन कायम गर्दै मेरा केही सुझावहरू राख्न चाहन्छु हामी सबैले पूर्वक्ता मान्यज्यूले भन्नुभयो समस्याहरूको बारेमा सबैले गहिरिएर अध्ययन गरेका छौँ तर समाधानका उपायको बारेमा जुन विषयवस्तुसहित हामी पेस हुनु पर्थ्यो त्यसरी भएका छैनौँ हाम्रा समस्याहरू हामी सबै जानकार छौँ तर अहिलेको बहस छलफल भनेको समाधानका उपायहरू कसरी खोज्ने र हामीले विगततिर फर्केर पर्छ विगतमा हाम्रा समस्याहरू के थिए विगतमा पनि सिद्धान्त र प्राथमिकता नीति र कार्यक्रम र बजेट निर्माणमा समस्या देखिँदैन लेखन प्रक्रियामा समस्या देखिँदैन तर कार्यान्वयनमा गम्भीर समस्या देखिन्छ विगतमा पुँजीगत बजेट किन खर्च हुन सकेन सरकारका नीति अनि कार्यक्रमहरू किन कार हुन सकेन यसको गम्भीर वस्तुनिष्ठ र निर्म समीक्षा गर्न आवश्यक छ सामान्य सभा यसको समीक्षा नगरीकन हामीले यस समस्याको निराकरण गर्न सक्दैनौँ समस्याको समाधान गर्न सक्दैनौँ हाम्रो समस्या कहाँ हुन् हाम्रो समस्या योजना छनौटमा हो हाम्रो समस्या कर्मचारी संयन्त्रमा हो हाम्रो समस्या कहाँनिर छ त निर्माण कम्पनीमा हो अथवा ऐन कानुनमा होस् ती समस्याहरूको हामीले साँच्चीकै समाधान गर्नुपर्छ र साँच्चिकै सिद्धान्त र प्राथमिकताको जगमा नीति र कार्यक्रम तय गर्नुपर्छ नीति र कार्यक्रमको जगमा बजेट निर्माण हुनुपर्छ मैले सुन्दैछु बजेट सम्बन्धी मन्त्रालयलाई सिलिङ दिइसक्यो बजेट निर्माण लगभग तयारी पुरा भइसक्यो तर हामी छलफल गर्दैछौँ सिद्धान्त र प्राथमिकता त्यसपछि नीति र कार्यक्रममा हामी छलफल गर्छौँ यो अलि उल्टो भयो कि सिद्धान्त र प्राथमिकतामा हामीले गम्भीर बहस गरिसकेपछि त्यसपछि नीति र कार्यक्रममा हामीले गम्भीर बस गरिसकेपछि एउटा सशेषण गरिन्छ र त्यसकै जगमा बजेट निर्माण हुनुपर्छ बजेट निर्माण हुँदा हामीले हाम्रो आवश्यकतालाई मध्यनजर गर्नुपर्छ जनताको अव अपेक्षा र हाम्रो आवश्यकताको प्रतिनिधित्व हुने गरी हामीले बजेट गर निर्माण गर्नुपर्छ सामान्य स्वाभाग महोदय मैले भन्नै पर्छ हामीलाई चाहिएको छ औदी पुँजीको विकास गर्नुपर्नेछ वृहत्तर रोजगार सृजना गर्नुपर्नेछ आयात घटाएर निर्यात बढाउनु पर्नेछ यी सबै काम गर्न हामीलाई उत्पादन र रोजगार केन्द्रित हामीलाई बजेट निर्माण गर्नुपर्नेछ उत्पादन र रोजगार केन्द्रित जे गर्दा पुँजी निर्माण हुन्छ जे गर्दा रोजगार सिर्जना हुन्छ त्यही गर्नुपर्नेछ त्यो गर्ने हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ हामीले यी जे गऱ्यौँ त्यही गरेर अब अहिलेको आवश्यकताको प्रयत्न गर्न सकिन्न अहिलेको देखिएको अर्थतन्त्रको यो सुस्थता छ त्यो सुस्थतालाई हामीले हल गर्न सकिँदैन त्यस कारणले गर्दा अहिलेको देखिएको आर्थिक सङ्कटलाई सम्बोधन गर्न सक्ने हामीले बजेट निर्माण गर्नैपर्छ त्यसको निम्ति म थोरै केही उदाहरण दिन चाहन्छु सम्मान्य सभामुख महोदय हामीले पुँजी निर्माण गर्ने उत्पादन र गर रोजगार केन्द्रित गर्ने आयोजनाहरूको छनौट गर्नुपर्ने हुन्छ म सिन्धुलीबाट प्रतिनिधित्व गर्छु सिन्धुली जिल्ला जहाँ अहिले सुनकोसी मरिन डाइभर्सन जसले एकतिस मेगावाट विद्युत उत्पादन गर्छ र एक लाख बाइस हजार हेक्टर तराईका जमिनहरूमा सिँचाइ गर्छ त्यो आयोजना सम्पन्न हुने बित्तिकै त्यसले पुँजी निर्माण गर्छ त्यसै गरी अर्को आयोजना छ जसको डिपिआर गरिसकेको छ त्यो हामीले कोखाजोर जसले एक सय सोह्र मेगावाट विद्युत उत्पादन गर्छ एक सय सोह्र मेगावाट विद्युत उत्पादन मात्र गर्दैन सामान्य सभा महोदय त्यहीँ अहिले हामीले युरिया मल कारखाना खोल्न खोल्न स्थापना गर्नको गर निम्ति लगानी बोर्डमा लगानी अनुमति मागिएको छ त्यसै गरी तिन सय छयासी बिगा जमिन भोगाधिकारको निम्ति हामीले मन्त्री परिषदमा पठाइएको छ त्यसो गर्दा त्यो वार्षिक दुई लाख मेट्रिक टन उत्पादन गर्न सक्ने यरिया मल कारखाना पनि त्यहीँ स्थापना गर्न सकिन्छ र त्यो एक सय सोह्र मेगा विद्युत हामीले त्यहीँ खपत गर्न सक्छौँ यसले पुँजी निर्माण गर्छ यसले उत्पादन रोजगारसँग केन्द्रित हुन्छ त्यसै गरी हामीले भन्ने भन्ने पुँजी निर्माणसँगै जोड्दा मैले अस्ति नै बार बार भन्ने गरेका के छ भने हामीले काठ जहाँ साल र सल्लाह हामी विदेशबाट आयात गर्छौँ तर हामी सिन्धुलीले मात्र वार्षिक दस लाख साल र दस लाख क्युफिट सल्लो निकासी गर्न सक्छौँ हामीले आयातलाई रोकिदिन सक्छौँ मैले भन्नै पर्छ कि कमसेकम जे उत्पादन गर्न सकिन्छ त्यो आयात हामीले प्रतिबन्ध लाउनुपर्छ आयातमा प्रतिबन्ध लाउनुपर्छ उत्पादन गर्न सकिने वस्तु हामीले उत्पादन गर्ने र निर्यात बढाउनुपर्छ त्यसै गरी हाम्रो सिन्धुलीका सबै महाभारत रेन्जका सबै चुन चुन ढुङ्गा खाने छन् हामीले सिमेन्ट कारखानाहरू उत्पादन गर्न सक्छौँ निर्यात गर्न सक्छौँ त्यसले पुँजी निर्माण हुनसक्छ त्यसै गरी हामीले हामीले खुरकोट चियाबारी सुरुङ मार्ग भनेका छौँ खुर्कोट चियाबारी सुरु मार्ग जसले अरबौँको पुँजी बचत गर्छ र त्यसले चाहिँ मानवीय क्षति पनि कम हुन्छ र समय पनि बचत हुन्छ मैले कहाँ जोड्न खोजेँ सामान्य सभाको महोदय हामीले जे गर्यौँ हिजो जे गर्यौँ त्यो गरेर पुग्दैन हिजो पहुँचमा आधारित बजेट निर्माण गर्ने गरेका छौँ हामी प्रणालीमा विश्वास गरेर छोडेका छौँ जो बलियो छ त्यसले बजेट लैजान्छ जो बलियो छ त्यसले बजेट लाद्छ जनतामाथि बजेट विकास बजेट लाद्ध्छ आवश्यकता र उपयोगिताको आधारमा हामीले बजेट निर्माण गरेका छैनौँ अब हामीले आवश्यकता र उपयोगिताको जगमा उभिएर बजेट निर्माण गर्नुपर्नेछ जहाँ अनुत्पादक क्षेत्रमा सम्मान्य सभा महोदय मान्य मन्त्रीजीलाई म मा आग्रह गर्न चाहन्छु अनुत्पादक क्षेत्रमा अनावश्यक र अनुपयोगी क्षेत्रमा फँसेको बजेटलाई यहाँले निकाल्नै पर्छ आवश्यक उपयोगी उत्पादन रोजगार सृजना गर्ने र पुँजी निर्माण गर्ने क्षेत्रमा हामीले चाहिँ बजेट केन्द्रित गर्नुपर्छ योजना छण गर्नुपर्छ त्यतातिर यसलाई केन्द्रित गर्नुपर्छ र अन्तिममा मैले भन्नै पर्छ जे वस्तु अझ जोड दिएर भन्न चाहन्छु जे वस्तु उत्पादन गर्न सकिन्छ त्यो वस्तु आयातमा प्रतिबन्ध लगाइदिउँ र हामीले यहाँ आयातमा जोड गरौँ हाम्रो सिन्धुलीमै हामीले मरिन कमला तावा खोला सुनकोसी लगायतका ककुर लगायतका नदी नियन्त्रण गर्दा बिसौँ हजार बिघा जमिन उकास हुन्छ त्यो बिसौँ हजार जग्गा बिघा जमिनमा हामीले धान मकै गहुँ लाउँ त उब्जनयुग्य जमिन सिँचाइयुक्त जमिन छ अहिले यही नौ महिनाभित्र सोह्र अरब चौबिस करोडको धान आयात भएछ सामान्य सभाको महोदय त्यति धान उत्पादन गर्ने तागत सिन्धुलीले मात्र राख्छ अरू जिल्लामा पनि होलान् यसरी सम्भावनाका सबै अवसरहरू खोजौँ यो सङ्कटलाई सम्भावना बदलौँ सम्भावनालाई यथार्थमा बदल्ने उद्देश्यसहित आएको यो जुन सिद्धान्त र प्राथमिकता छ सिद्धान्त र प्राथमिकताको जगमै उभिएर नीति र कार्यक्रम आउनेछ नीति र कार्यक्रमको जगमै उभिएर बजेट निर्माण हुनेछ बजेटको सफल कार्यान्वयनको प्रक्रियामा साँच्चीकै हामीले विकास समितिको नेतृत्व गर्ने तागत यही सरकारले राख्छ यही चाहिँ अब विनियोजन विधेयकले राख्छ भन्ने पूर्ण विश्वाससहित म बिदा हुन्छु धन्यवाद